नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक कूटनीतिक विषयवस्तुमा चिरफार गर्दैछौँ। देशको अर्थतन्त्रको बारेमा आज हामी गहिरोमा गएर समीक्षा गर्दैनौँ। सातवटै प्रदेशको बजेटको बारेमा आज हामी समीक्षा गर्दैनौँ। हाम्रो देशको अर्थनीतिको बारेमा आज हामी छलफल गर्दैनौँ। राजनीति र कूटनीतिको सम्बन्धको बारेमा, नेपाल भारत सम्बन्धको बारेमा, नेपाल चीन सम्बन्धको बारेमा र नेपाल अमेरिका सम्बन्धको बारेमा, एमसीसीको बारेमा पनि आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। पछिल्लो समय हाम्रो देशमा नेपाल भारत सम्बन्धहरूको कुरा गर्दा चिसिएको छ, तर पनि भारतीय रक्षा मन्त्री राजनाथ सिंहले वार्ताको विकल्प छैन भनेर हिजो घोषणा गर्नुभएको छ र उहाँले स्पष्ट रूपमा भन्नुभएको छ नेपालसँग हामी मिलेर जानुको विकल्प छैन, सम्बन्ध सुमधुर बनाएर जानुको विकल्प छैन भनेर भारतीय पक्षको पनि प्रतिक्रियाहरू आइरहेको छ। तर वार्ता कसरी हुन्छ त, वार्ताका मोडालिटीहरू कस्तो हुन्छ पर्छ त, आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ कोरोनाको सङ्क्रमणले देश यतिखेर महामारीतिर गइरहेको छ। सङ्क्रमणको सङ्ख्या हत्तै बढेको छ, प्रत्येक दिन रफ्तारमा बढिरहेको छ। बालुवाटारमा यतिखेर मन्त्री परिषदको बैठक जारी छ। लकडाउन खुकुलो भएको छ, चहलपहल हत्तै बढेको छ, तर सङ्क्रमणको सङ्ख्या उल्लेखनीय रूपमा वृद्धि भइरहेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। र अब नेपालले भारतसँग कसरी डिल गर्नु पर्ला त। हाम्रो बिचमा आज दुईजना व्यक्तित्व हुनुहुन्छ। तपाईँहरू सबैले चिनेको जानेको बुझेको व्यक्तित्व हुनुहुन्छ, कूटनीतिका ज्ञाताहरू हुनुहुन्छ। डाक्टर सम्राम सिंघुडा र हिरेनलाल श्रेष्ठ, यहाँ दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। डाक्टर साहब हुनुहुन्छ? सब ठिक छ। अब नेपाल भारत सम्बन्धमा आज हामी कहाँ छौँ, कस्तो अवस्थामा छौँ, ठ्याक्कै भन्नुहोस्। चिसिएको अवस्था छ, तर अब यो चिसिएको अवस्थालाई एक किसिमको अहिले दुवै तर्फबाट झल्यास भएको स्थिति। त्यसो हुनाले जे भयो अब यसलाई चाहिने कुल डाउन गरेर फेरि सम्बन्धलाई चाहिने सुमधुर नबनाइकन दुवै पक्षलाई सुख छैन त्यतैतिर जानुपर्छ भन्ने एक किसिमको रियलाइजेसनको स्थितिमा छ। कुल डाउन होला दुवै पक्ष, तपाईँलाई विश्वास छ? कुल डाउन नभइकन सुखै छैन। भारत नेपालको सम्बन्ध यति बहुआयामिक र यति किसिम गहिरो छ कि तपाईँको कुनै एक घटनाले यो सम्बन्धलाई लामो समयसम्म प्रभावित पारिराख्न दिन सक्दैन र दिन हुँदैन पनि। त्यसै हुनाले मैले चाहिने विभिन्न माध्यमबाट तीनटा पी भनेको छु, 3 Ps को भारतीय विद्वानहरूसँग पनि कुरा गर्दाखेरि अब हामीले चाहिने तीनटा पीको एउटा मार्गचित्र मैले प्रस्तुत गरेको छु। त्यसमा पहिलो भने के भनेदेखि प्रिभेन्ट भनेको छु मैले, यो कुल डाउन भने त्यही हो कि एउटा स्थितिमा पुग्यो, असमझदारी र सामञ्जस्यताको एउटा स्थिति पुग्यो। अब चाहिने त्यो कुरालाई के भनेदेखि सम्बन्धलाई फेरि प्रभावित गर्न दिन हुँदैन, केही समय कुल डाउन गरेर एक किसिमको यसलाई चाहिँ अरू बिग्रिन दिन हुँदैन भनेर पहिलो भने प्रिभेन्सन। दोस्रो चाहिँ तयारी, प्रिपरेसन दुईवटा पाटोमा। एउटा चाहिने वार्ताको लागि तयारी, वार्ताको लागि ग्राउन्ड वर्क बनाउने। दोस्रो कुरा हामीले अब तयारी भन्दाखेरि अरू पनि तयारीहरू हुनसक्छ, वार्तामा आवश्यक पर्ने कुराहरू अहिले सरकारले गरि पनि रहेछ, तर त्यसको साथसाथै चाहिने हाम्रो मानसिक किसिमको तयारी कि चाहिने वार्ताबाट चाहिने हुने निष्कर्ष जो हो त्यो निष्कर्षलाई राजनीतिक रूपमा सबै रूपमा मान्नुपर्छ भन्ने हिसाबबाटको तयारी एउटा चाहिने दोस्रो। अनि त्यसको आधारमा चाहिँ वार्तामा सकेसम्म चाँडै परराष्ट्र सचिव स्तरको वार्ता सकेसम्म चाँडै गर्नुपर्छ यो तयारीको प्रक्रिया सकेपछि। अनि त्यसबाट चाहिने तेस्रो पी भनेको प्रोग्रेस, प्रगतितिर नगइकन सुखै छैन। यो चाहिँ यति महत्त्वपूर्ण सम्बन्ध हो कि यसलाई अब तपाईँको यो अहिले यो केही समय भयो, तर कुल डाउन भएपछि अगाडि बढ्नुपर्छ। एडेनजी, तपाईँले महाकाली सन्धि हुँदाखेरि विपक्ष मतदान गर्नुभयो। अहिले आएर हामी लिम्पियाधुरा लिपिड कालापानीको कुरा गरिरहेछौँ नि त, होइन? नेपालको भूभाग फिर्ता गर्नुपर्छ भनेर नेपालको संविधान संशोधन गरेर वैधानिकतातिर पनि गइसक्यो। तर तपाईँ फेरि महाकालीको कुरा किन बिउताउन चाहनुहुन्छ? के कारणले भन्नुहोस् त? यो सन्धि त नेपालको हितमा थियो होइन र? महाकाली त थिएन। जस्टिफाई यो 3-4वटा कारण छ। पहिलो, केही बेला मैले हाउसमा बोले त्यो बेला छापिएको छ
रेकर्ड पनि छ यो संसदको लाइब्रेरीमा। अब सीमा नदी महाकाली त्यसको मुहान कहाँ हो, लिम्पियाधुरा भनेर किटान गर्नुपर्ने जस्तो रकमी कुरा के घोषाल्यो भन्दा अधिकांश भाग सीमा नदी भनेर मानव चाहिँ लिम्पियाधुरा छोड्न सकिने हो कि, त्यस्तो जाली कुरा राखिरहेछ। यसैले यस्तो जाली कुरा हाम्रा देशका नेताहरूले गरे भारतसँग सम्झौता गर्दा महाकाली सन्धि गर्दाखेरि गरेका थिए। प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली, त्यतिखेर महाकाली सन्धि जसरी पनि पार्टी गराउनुपर्छ भनेर उहाँले मलाई अन्तर्वार्ता दिनुभएको थियो। केपी राजन त्यतिखेर राजदूत हुनुहुन्थ्यो। तर अहिले नक्सा जसरी निकाल्यो त्यो पहिलेका कुराहरू पञ्चायत कालमा चाहिँ यो नगेन्द्र प्रसाद रिजालले बुच्चे नक्सा निकालेको चुच्चे छोडेर इन्डियाले तयार गरिदिए, त्यो उसको मिस्टेक थियो। त्योभन्दा अगाडि महेन्द्रले आँखा चिम्लेर बस्या हो, त्यहाँबाट नफर्कन्दा पनि 69मा पहिलो चाहिँ मिस्टेक त अझ मातृका प्रसाद कोइरालाले 18वटा ठाउँमा चेकपोस्ट बनाउनु दियो, इन्डिया राख्यो। अब 17वटा चेकपोस्ट 69मा फर्कायो, कालापानीबाट फर्केन भन्दाखेरि अनि त्यसलाई फर्काउन नसक्नु। 25 वर्ष अघि गरेको महाकाली सन्धि आज फेरि विवादमा पर्यो, बहस सुरु भयो, यो गलत भयो। अब त्यो चाहिँ नि अस्ति संसदमा बोल्ने केही मधेसका साथीहरूले पहिले पनि कमजोरी हो, त्यो बेलै सीमा नदीको रूपमा त्यसलाई अङ्कित गरे भए हुन्थ्यो। अब त्यो नक्सा राखेरै गर्नुपर्छ नि। अब राष्ट्रमन्त्री प्रतिज्ञाले नै भन्नुभयो गलत भयो, गलत निर्णय भयो महाकाली सन्धि चाहिँ भनेपछि गलत सच्याउने काम पनि गरे त। नक्सा निकाल्नु भने अहिले लिम्पियाधुरा समेतलाई राखेर त्यो त सच्याएको हो नि, सच्चिने अधिकार त हुन्छ नि। आफूले ढोका खाइसकेपछि आफूले चाहिँ नि कहाँ चुक्यो, अब त्यो त र यसपालि तर हाम्रा देशका नेताहरूले भन्नुहुन्छ महाकाली सन्धि जस्तो फाइदा नेपाललाई अरू सन्धिमा भएको थिएन भारतसँग। त्यो त पश्चिमबाट सूर्य आउँथे भन्थे, तर उनीहरूले नि अहिलेसम्म डिपिआरै तयार भएन। संसारमा कोही डिपिआर चाहिँ पछि तयार गर्ने, अब पहिले सन्धि गर्ने भन्ने हुन्छ र, त्यस्तो गल्ती पनि गर्यो डिपिआर तयार नगरिकन। दोस्रो कुरामा चाहिँ डिपिआर किन तयार भएन भन्दाखेरि पानीको अग्राधिकार ऊ उपयोग गर्न चाहन्छ। नेपाललाई मूर्ख बनाउनलाई यो बिजुलीको झिलिमिली, तर व्यवहारमा चाहिँ उसले पानी चाहिँ लग्ने। अब पानी त अहिले लगाएको छ, भएर पनि कार्यान्वयन भएन नि। किन डिपिआर तयार हुन सकेन, किन लागू हुन सकेन भन्दाखेरि, र वास्तवमा यो कालापानीको प्रब्लम अथवा लिम्पियाधुराको प्रब्लमको पहिलो चरण भनेको पानीको लागि यो 1920तिर 1910देखि के भयो भन्दाखेरि युपीमा ठुलो अनिकाल भयो, सुक्खा पर्यो। अनि अङ्ग्रेजले चन्द्रशमशेरसँग कुरा गरेर 1920मा सारा बाँध बनाउने सम्झौता गरे। अब त्यो बेलादेखि महाकालीको महत्त्व उनीहरूले बुझ्यो। यो त इन्डियाको 3जना भन्दा बढी प्रधानमन्त्रीहरूको ठाउँमा पानी पुर्याउने प्रोजेक्ट हो यो भन्दाखेरि, त्यसैले पानीमाथि आफ्नो बढी हक तयार गर्नको लागि अङ्ग्रेजकै पाला अब 1816मा सुगोली भयो, त्यो अनुसार त लिम्पियाधुरै हो। तर 1868देखि अलिअलि चेन्ज गरेर पूर्वतर्फ सार्न लाग्यो। किन भन्दाखेरि पानीको बढी भाग मेरो सोर्स अन्तर्गत भयो भनेर पहिलो चाहिँ नि त्यहाँनिर नेपालका कुनै पनि प्रधानमन्त्रीले स्पष्ट रूपमा आफ्नो कुरा राख्न सकेका छैन। डाक्टर समराम सिंहको उहाँले भन्नुभयो महाकाली सन्धिमा नेपाल चुक्यो, कमजोरी भयो, राष्ट्रघाती सन्धि भनेर उहाँले भन्नुभयो। कसरी जस्टिफाई गर्नुहोस् है तपाईँ एकदम कूटनीतिक ज्ञाताको नाताले। हेर्नुहोस्, अब यो सन्धि महाकाली सन्धिकै विषयमा भन्दा पनि अहिले जुन कुरा उहाँले निकाल्नु भएको छ नि, वृहत रूपमा अहिले हामी यो स्थितिमा किन पुग्यौँ भारत नेपाल सम्बन्धमा भन्दाखेरि सबभन्दा पहिला चाहिने अहिले मैले 3टा कुरा भने। एउटा कुरा त के भनेदेखि अहिले जुन स्थितिमा हामी छौँ त्योभन्दा चाहिने अनेक कुरा निकालेर सम्बन्धलाई झन्झन चाहिने कटु बनाउने पक्षमा म कदापि छैन र हाम्रो पक्षबाट त्यो हुनु हुँदैन। भारतमा पनि
झल्यास चाहिने के भनेदेखि हामीले त्यसरी चाहिने द्विपक्षीय परराष्ट्र सचिवहरूको सम्बन्ध के भनेदेखि यो बैठकबाट यो सीमा सम्बन्धी दुईटा जुन मुख्य स्थानहरू छन् कालापानी र सुस्ताको अरू करिब चाहिने प्राविधिक समितिबाट सकियो। तर यो दुईटा चाहिँ अत्यन्त चाहिने संवेदनशील ठाउँहरू भएको हुनाले परराष्ट्र सचिवको स्तरबाट पहिला यो समाधान गरौँ भनेर त्यसलाई अपग्रेड गरेन हो भनेपछि त्यो एउटा चाहिँ त्यहाँ समस्या कहाँ भइदियो भनेदेखि यदि त्यो हामीले जब प्रस्ताव गऱ्यौँ त्यो परराष्ट्र सचिव स्तरको बैठक त्यो बैठक यदि सुचारू रूपमा गइरह भएदेखि आज हामी यो स्थितिमा पुग्दैन थियौँ भनेदेखि मैले भन्न खोजेको के हो भने अबको हाम्रो मार्गचित्र भनेको अब ठिकै छ यो चाहिने एउटा अहिले आम एउटा सहमतिको वातावरण बन्या छ राष्ट्रियताको हिसाबमा राष्ट्रिय हितको विषयमा भन्दाखेरि यसमा हामीले अब वार्ता गर्नुपर्ने बुँदाहरू के हुन् त अब जब वार्ता सुरु हुन्छ अनि सरकारले विज्ञ समूह पनि त बनाएको छ नि त छलफल गर्नको लागि कसरी जाने भनेर प्रमाण जुटाउनको लागि एटलिस्ट त प्रमाण त चाहियो होइन विज्ञ समूह बनायो तर अब त्यसमा चाहिँ मेरो धारणा तपाईँ जान्न चाहनुहुन्छ भने त्यो चाहिँ कस्तो भयो भने अलि इमेच्योर भयो त्यो कस्तो भनेदेखि अब ठिक छ यो बृहत रूपमा चाहिने भारतसँग चाहिने गर्नुपर्ने वार्ताको एजेन्डा तयार गर्ने किसिमको चाहिने एउटा समिति भइदिए हुन्थ्यो। अब यो त के भनेदेखि हामीले नक्सा जारी गरिसक्यो त्यो चुच्चोवाला नक्सा पनि बाहिर निकालिसक्यो हुँदा संविधान संशोधन भइसक्यो अब चाहिने प्रमाण जुटाउने केमा समिति बन्छ भन्दाखेरि चाहिँ त्यो अलिकता चाहिने मलाई चाहिँ खै कस्तो लागिरहेछ। त्यसै हुनाले मैले भने हेर्नुहोस् तयारी भने के हो भने एउटा चाहिँ आन्तरिक रूपमा भारतसँग हामीले गर्नुपर्ने वार्ताका मुद्दाहरू के हुन् महाकाली सन्धि होला पञ्चेश्वर होला अरू चाहिने अरू विषय होलान् त्यो अब त्यो बृहत रूपमा चाहिने एउटा चाहिने एजेन्डा तयार हुनुपर्छ। दोस्रो कुरा त्यसलाई चाहिने शान्त कूटनीतिको तर्फबाट हुनुपर्छ। यो चाहिने के भनेदेखि यसरी तर आरोप प्रत्यारोप सुरु भएको छ नेपाली राजनीतिमा जताततै तपाईँलाई थाहा छ आरोप प्रत्यारोप शीर्ष नेताहरूले नै बोलिरहनु भएको छ कटाक्ष गर्नुभएको छ नि त भारत। अब त्यसो हो भने त्यो चाहिँ अब के भनेदेखि हेर्नुहोस् सम्बन्धलाई झन्झन उत्तेजित बनाएर झन्झन चाहिने तपाईँको उसमा लाने हो भने त्यसमा मेरो कुनै सहभागिता हुँदैन। अब यदि मेरो काम चाहिने कूटनीतिको काम चाहिँ के भने सम्बन्धलाई सुधारमा लाने हो बिग्रिन लागेको सम्बन्धलाई झन् चाहिँ ठिक ठाउँमा ल्याउने हो त्यो हिसाबले हेर्दाखेरि मैले दिएको 3टा प्रेस्क्रिप्सन त्यही हो। होइन तपाईँले दिनुभएको कुरा एकदम सही छ सठिक छ तर त्यो कुरा प्रधानमन्त्रीले मान्नु पर्यो परराष्ट्र मन्त्रीले मान्नु पर्यो भारतीय पक्षले पनि स्वीकार्नु पर्यो नि त। भारत तयार छ भारत पक्षलाई मान्न होइन सुन्नु न अहिले तपाईँले नै भन्नुभयो राजनाथ सिंहले अहिले आएर के भनेदेखि होइन वार्ताको माध्यमबाटै समाधान सुरु हुनुहुन्छ भन्ने अहिले भारतबाट त म देखिरहेको छु एकताले चाहिने भारतीय सेनापतिले जे कुरा गर्नुभयो पछि आएर देहरादुनमा आएर के भन्नुभयो के भनेदेखि होइन हाम्रो त्यस्तो केही छैन नेपालसँग सम्बन्ध सुमधुर छ र हामी समुद्र गर्छौँ भने मतलब अलरेडी उनीहरूले पनि केही यस्तो कुरा भयो यो नहुनुपर्ने कुरा भयो चिनले उस्काएर भन्दै भयो त्यसमा के भने छलफल हुँदाखेरि मैले पनि भारतीय मित्रहरूलाई भन्दै यो कालापानी भन्ने विषय हामी सानो हुँदादेखि उठिरहेको विषय हो। हाम्रो आन्तरिक राजनीतिमा सङ्क्रमणको कारणले गर्दाखेरि त्यसमा जुन किसिमको एम्फेसिस दिएर हामीले उठाउनु पर्ने हो त्यसमा तलमाथि भाव हुनसक्छ। तर यो कालापानीको विषय अहिलेको हो र भन्दाखेरि अहिले चाहिँ आएर नेपाल जस्तो एउटा चाहिने यति लामो स्वतन्त्र देश इतिहास भएको देश यत्रो चाहिने जनतासम्म चाहिने यो विषय छ त्यसलाई चाहिने उठाउँदाखेरि भारत चिनले उठाएको भारतको कमी कमजोरी छ नि त होइन यस्तो कालापानी त नेपालको हो नि त सबै प्रमाणहरू छ नि त होइन त्यसै संग्रामसिंह कुरा होइन त्यो छ। भारतीय पक्षले आज किन फेरि अर्को थापिरहेको छ त किन शर्तहरू राखिरहेको छ त होइन सुन्नुहोस् न यो चाहिँ के हो भने नेपालको भनेर मान्न किन तयार छैन स्वीकार्न किन तयार छैन भारतीय पक्ष उनीहरू अझै पनि तयार उनीहरूसँग पनि प्रमाण छ भन्छन् हामीसँग पनि प्रमाण वार्ता त्यसैको लागि नै चाहियो। हेरेनजी हजुर अब तपाईँले महाकालीको कुरा गर्नुभयो होइन इति वृत्तान्त यसबारेमा आगामी दिनमा पनि हामी बहस गरौँ। अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि धेरै विषयवस्तु छन् क्या ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा संवाद होला हुन्छ कसरी गर्नै पर्छ किन कसरी हुन्छ म तपाईँलाई चिसोपन त छ हेर्नुहोस् धारहरू छ समस्या छ 3टा कारणले हुन्छ। नम्बर 1 उनीहरूले सोचेकै थिएन नक्सा निकाल्छ
उनीहरूले सोचेकै थिएन कि पार्लियामेन्टमा एकमत हुन्छ, राष्ट्र एकता देखाउँछ भनेर। डेमोक्रेटिक ट्रेडिसन भएको कन्ट्री भएपछि पार्लियामेन्टको एकमतले पास गरेको कुरालाई उसले बाध्यता दिएर बस्नु पर्यो नि। एउटा कारण त्यसले चाहिँ नि भयो। अहिलेसम्म किन यो सल्भ भएन भन्दाखेरि उसको काम डिभाइड एन्ड डाइल्युट इस्युलाई। अब यसबाट डिभाइड गर्न सकेन भन्दाखेरि अब बाध्यता आयो। त्यति मात्रै होइन, इन्डियालाई वार्ता गर्ने प्रेसरबाट यसले सृजना गरेको होइन। अब नयाँ कुनै प्रधानमन्त्री भयो भने पनि ब्याक गर्न सक्दैन। अब लिपुलेक लिम्पियाधुरा त्यहाँ कालापानी नेपालको होइन भन्ने कसैले चाहिँ अब सक्दैन। पोइन्ट अफ नो रिटर्नमा पुर्याएर त्यो भकुण्डोलाई भएको बेलाबाट तपाईँलाई थाहा छैन अब एकता नेपालमा पहिलो पटक भयो हिरेनजी। अहिलेसम्म राष्ट्रियताको बारेमा यसरी नेपालमा कुनै पनि शक्तिको बिचमा सबै शक्ति एक ठाउँ उभिएको थिएन क्या, विभाजित थियो। तर यसपटक नेपाल एक भयो, एक ढिक्का भयो। तर भारतीय पक्षले नेपालको यो कुरालाई गम्भीर रूपमा लिएको छ, लिया छ। त्यो कुरा तपाईँ पाउनुहुन्छ अनुभूति? यो त्यहाँको सेना प्रमुखले कुरा चेन्ज गर्यो। पहिले इन्डिया चाइनाले उचाल्यो भनेर। अहिले राजनाथजी नै हो। अब वास्तवमा 62मा आएको किन उनीहरू भन्दाखेरि चिनलाई वाच गर्ने र चिनलाई छेक्ने ठाउँ, त्यो ठाउँ चाहिँ स्ट्राटेजिकली इम्पोर्टेन्ट भनेर आएको सुरक्षा चौकी बनायो भने। अब त्यो बेला चाहिँ उनीहरूको इन्डिया र चाइनाको द्वन्द भएको बेला आएर स्टेसन बनाएको, त्यहाँ चौकी बनाएको। अब पछि उनीहरूको सम्बन्ध सुध्रिन थाल्यो। हामीलाई नसोधिकन 2015मा लिपुलेकबाट बाटो खोल्ने व्यापार गर्ने तीर्थयात्री भन्यो। यसैले मैले पहिले भनेको थिएँ त्यो बेला दुईटा इलिफेन्ट हात्तीको बिचमा झगडा गर्दा पनि खतरा, ल गर्दा झन् खतरा। लिपुलेकको एग्रिमेन्ट उनीहरूले गरे। हामीले दुवैलाई प्रोटेस्ट लेटर दियौँ। चाइनाले जवाफ दियो तपाईँहरूको प्रमाण छ भने हामी बनाउँदैनौँ। अहिले पनि 4 किलोमिटर चाइनातिर बनाएको छ। तर चाइनाले 2015मा त भारतलाई साथ दियो नि त। हो, त्यो उसले चाहिँ 2072 छ भने बनाउँदैन। बेजिङमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा चीनले सम्झौता गरेको होइन। त्यसैले त्यसको नेपालले प्रोटेस्ट गर्यो दुवैलाई। चीनले रेस्पोन्स गर्यो, करिडोर बनाउने भनेर रेस्पोन्स गर्यो। चाइनाले चीनले त अगाडि बढाउन दिएन। त्यो कुरा त हामीले आत्मसात गर्नुपर्छ क्या, स्वीकार्नुपर्छ। चीनले पनि कमजोरी त त्यही त भने मैले अघि भने नि, दुईटा इलिफेन्टले लभ गर्दा पनि खतरा, झगडा गर्दा पनि खतरा। त्यसैले नेपाल जोगिनुपर्छ। कसरी म भन्छु नि। त्यसैले अब हुनुपर्ने त के भन्दाखेरि नेपालको सार्वभौमिकता, क्षेत्रीय अखण्डता, स्वतन्त्रताप्रति आफै सचेत, आफै जागरुक र आफैले नै आफ्नो देशको इन्ट्रेस्ट हेर्ने हो, अर्काको पन भएर जाने होइन। र नेपाल चाहिँ दुवै छिमेकीसँग असल सम्बन्ध राख्न चाहने, सन्तुलन राख्न चाहने भएको हुनाले चीनको विरुद्ध कालापानीमा इन्डियाको मिलिट्री बेस कन्टिन्यू गर्न दिनु हुँदैन, फर्काउनुपर्छ। कसरी फर्काउनु? ठ्याक्कै संग्राम सुङ्गुराजी, उहाँको तर्कमा तपाईँको विमति कि सहमति? होइन, अब त्यसमा विमति भन्ने त प्रश्न आएन होइन। सबभन्दा कुरा चाहिँ अब प्रश्न कहाँ हो भनेदेखि समस्यालाई सुल्झाउने कसरी, समस्यालाई उठाइदिन सजिलो छ, सुल्झाउने कसरी? अहिले समस्या त गाँठो परेको छ नि। हो, त्यसो हुनाले नै कसरी फुकाउने त्यो गाँठो? त्यही हो। त्यसो हुनाले मैले भने केही समय तपाईँको यो दुवै पक्षलाई कुलिङ डाउन पिरियड, आफूलाई नै रिफ्लेक्सन गर्ने, आफूलाई नै कहाँ ल्यायौँ भन्ने। दोस्रो कुरा चाहिँ नि भारतसँगको सम्बन्धको बारेमा कुरा गर्दाखेरि हेर्नुहोस्, मैले जहिले पनि 3टा, यो अहिले पानीको अघि त उहाँहरूले कुरा गर्नुभयो होइन, 3टा विषयमा जबसम्म भारतसँग चाहिने प्रष्ट रूपमा हाम्रो उच्च स्तरमा तपाईँको समझदारी हुँदैन, भारतसँग यो किसिमको भइरहन्छ। पहिलो कुरा भनेको अहिले यो कुरा प्रष्ट रूपमा आयो के भनेदेखि अब हामीलाई कस्तो लाग्छ, केही हाम्रा साथीहरूलाई भनेदेखि यहाँ जति पनि नेपालमा समस्या हुन्छ भारत देखिन्छ। यतिसम्म कि नेपालको सभरेन्टी, सार्वभौमिकता छ नि, त्यसमा कतैबाट खतरा छ भने भारतसँग भन्ने किसिमको दृष्टिकोण बनिसकेका छैन। अहिले जनमतै बनिसकेको छ होइन, नेपाललाई खतरा अब भारततिरबाट होइन। मलाई लाग्छ त्यो हेर्नुहोस्, यो अहिलेको इन्सिडेन्टले र खास गरेर चाहिने के भने त्यसै हुनाले मेरो एउटा अब चाँडै नै तपाईँको आउँछ
स्पटलाइटमा एउटा आर्टिकल आउँछ मेरो भइरहेछ। यो के भने त्यही हुनाले मैले भने नि यहाँ दुवै पक्षबाट केही चाहिने अत्यन्त अब अदूरदर्शी कुराहरू भए, बुझ्नु भएन। अघि मैले भने प्रिपरेसनको रूपमा त्यो रिफ्लेक्सन भने त्यही हो कि चाहिने लामो समयसम्म यत्रो घनिष्ठ सम्बन्ध छ, यत्रो इस्यु छ, यो कालापानी भने पहिलेदेखि आइरहेको कुरा हो भनेर अब त्यसमा पार्टली हामीले पनि चाहिने जुन स्तरको हाम्रो यसबारेमा इमोसनल इन्भल्भमेन्ट छ त्यो कुरा कन्भे गर्न सकेनौँ। अब उनीहरूले पनि एक किसिमको ठुलो शक्ति राष्ट्र, अब विभिन्न किसिमको तपाईँको त्यो ग्रेट पावर एरोगेन्स भन्छ क्या, त्यो चाहिँ उनीहरू यसले चाहिँ सानो कुरा ओभरलुक गर्छन् भन्दाखेरि त्यो भाव हुनाले हामीले बारम्बार यो पराराष्ट्र सचिव स्तरीय बैठक गरेर यो सुल्झाउँ भनेर भन्दाखेरि पनि अब त्यो चाहिने कोरोना भाइरस सकिसकेपछि रे अब त्यसो भने त्यो बाटो उद्घाटन गर्नलाई अहिले के को हतार थियो त? त्यो पनि पछि गराए, जबकि थाहा छ दुवै प्रधानमन्त्रीहरूले को बिचमा यो चाहिने सम्बन्ध सीमाको कुरा सुल्झाउन भनेर त एग्रिमेन्ट भएको छ हाम्रो डिस्प्युटेड टेरिटोरीहरूको बारेमा दुईटा परराष्ट्र सचिव मिलेर यो चाहिने समाधान गर्न लाउँ भनेर। त्यसको पछाडिको ध्येय के हो भन्दाखेरि चाहिने कुनै एउटा सीमाको विषयले यो कुनै एउटा ठाउँको विषयले यो बृहत किसिमको बहुआयामी किसिमको गहिरो किसिमको सम्बन्धलाई प्रभावित नगरोस् भन्ने कुरा न हो। त्यो मानेर न त्यो कुरा गरे हो भन्दाखेरि अहिले आएर त्यो भएन भन्दाखेरि त्यो सच्याउनु पर्यो। यति एकताले त्यो कुलिङ डाउन पिरियड अहिले चाहिने तपाईँको धेरै वास्तवमा अब तपाईँले धेरै इन्सिस्ट गर्नुभयो र म एग्री गरिहालेँ। म चाहिने के भनेदेखि अहिले उताबाट चाहिँ अलिकता त्यो भइरहेको हो कि देखिरहेको छु जस्तो देखिरहेको छु। त्यसो भारतीय पक्ष वार्ताको लागि नेपालसँग डिल गर्न तयार छ। अब अहिले त मैले भनिहालेँ नि, अहिले सङ्केत देखियो होइन। अहिले त कस्तो तपाईँको पार्लियामेन्टबाट पास हुने बित्तिकै उहाँबाट स्टेटमेन्ट निक्लियो के भने यो दुई पक्षको सीमा समस्या चाहिने वार्ताबाट सुल्झाउने भन्ने कुरालाई पनि यसले चाहिने उल्लङ्घन गर्यो भन्ने किसिमको। तर त्यो के हो भने इमिडिएट रियाक्सन हो। जस्तो हामीले के भनेदेखि यो नक्सा निकाल्ने कुरा छ नि, यदि उनीहरूले चाहिने यो वार्तामा मानेको अहिले नक्सा निक्लिन्थ्यो र सायद निक्लिँदैन थियो होला उबाट। तर बाहिर आयो नि हिन्दुस्तान टाइम्समा शेखर गुप्ताले लेख्नुभयो नि त, तपाईँलाई थाहा छ, तपाईँले पढ्नुभयो? होइन पढेँ मैले। भारत वार्ताको लागि तयार थियो, नेपालले चाहेन। कहाँको त्यो चाहिने अब शेखर गुप्ताले लेखेर हाम्रो परराष्ट्र मन्त्रालयले त डेट समेत दिएर पठाएको छ। डेट समेत तोकेर यो दिन गरौँ, होइन भने अल्टरनेट डेट दिन्छु भनेको छ भन्दाखेरि त्यो चाहिने मलाई थाहा छैन। अब त्यो मलाई थाहा नभएको कुरा पर्यो। होइन एक हप्ता अघि नै वार्ताको लागि हामीले भनेका थियौँ संस्थापन पक्षले, खास गरी भारतको विदेश मन्त्रालयले, तर नेपालले तयार भएन। अब त्यो चाहिने मैले रिकन्फर्म गर्नुपर्छ, त्यो मलाई अहिले ज्ञात भएन। मलाई जहाँसम्म परराष्ट्रबाट भएको ज्ञान हो के भने नेपालले डेट समेत तोकेर पठाएको थियो, तर भारतले चाहिने यो कोरोना पछि गरौँ भन्ने जवाफ आयो भन्ने मेरो जानकारी। आजको दिनमा वार्ताको टेबलमा बस्नुको विकल्प छैन भारतलाई पनि नेपाललाई पनि। अब मिलेरै जानुपर्छ, विकल्प छैन। हामी युद्ध गर्न सक्छौँ? किन युद्ध गर्ने? त्यो सम्भावना प्रमाण हामीसँग छ। हामी टेबलमा बसेर आफ्नो प्रमाण टेक्साएर फर्काऊ भनेर भन्छौँ। होइन धेरै पटक हामीले प्रमाण दिउँ नि त, तपाईँलाई थाहा छ नि त। तर समस्याको समाधान त सिस्टेमेटिक प्रमाण दिएर कम्प्रिहेन्सिभ सबै कुरा अहिलेसम्म तयारी गरेर अधिकारीको कुनै पनि प्रमाण दिन सकेका छैन भारतलाई। तपाईँको भनाइ होइन, प्रमाण त नेपालसँग प्रशस्त छ। तर सकिएन भने तपाईँको भनाइ लिम्बुद्वारा र कालापानी चाहिँ हाम्रो हो, यो कारणले हामीसँग प्रमाण छ भनेर अहिलेसम्म वार्ताको टेबलमा राखेर वार्ता भएको छैन। भएको छ सोमरामजी? अब गर्नुपर्छ, अब गर्नुपर्छ। र यो एउटा सूर्यनाथ उपाध्यायको संयोजकतामा एउटा कमिटी 5 सदस्यीय भएको थियो, उसले पनि सङ्कलन गरेको छ प्रमाण, र उसले चाहिँ रिपोर्ट दियो। अहिले महेन्द्र पाण्डे चाइनालाई राजदूत नियुक्त भएको छ, त्यो बेला मन्त्री थियो, दराजभित्र राखिदियो। यो पछि कमल लाभाहरू हुँदाखेरि पनि त्यो चाहिँ नि अब पब्लिकले ल्याऊ, त्यसमा पुगेन भने त्यसमा धेरै प्रमाणहरू छ सङ्कलन, हामी थप दिन्छौँ। हामीसँग पनि छ त्यसको हिस्ट्रीका कुराहरू, पुराना नक्साहरू हाम्रा विद्यार्थीहरूले लिएर गएको। कूटनीतिको विद्यार्थी होइन, यहाँहरू दुवै कूटनीतिको ज्ञाता। मैले बुझेको कूटनीति भनेको चाहिँ साइलेन्स हुनुपर्छ भन्छु म। प्रधानमन्त्री, परराष्ट्र मन्त्री एकदम कम बोल्ने, काम बढी गर्नुपर्छ हो डाक्टर सोमराम सुमखुरा? त्यो त प्रश्नै छ नि। के भन्दा कूटनीति भने चाहिँ कस्तो विधायक कस्तो हो भने जति कम बोल्यो त्यही विज्ञ,
बुझ्नु कूटनीतिको ऊ चाहिँ त्यो हो। अब त्यसले गर्दाखेरि त्यसमा आवश्यक कुरादेखि बाहेक अरू चाहिने खास गरेर उच्च स्तरबाट त यसमा अहिले अझ अहिलेको जस्तो संवेदनशील घडीमा त मैले अहिले भने कुलिङ डाउन पिरियड भनेको अहिले चाहिने कुनै किसिमको वक्तव्यबाजी, कुनै किसिमको उत्तेजना, कुनै किसिमको भाषणबाजी गर्ने होइन, खालि कुल डाउन गर्ने र यो स्थितिलाई योभन्दा खराब हुन दिन नदिने, त्यसपछि तयारी गर्ने अनि त्यसको आधारमा प्रगति गर्ने, त्यही हो। अब जस्तो हिजो एकैचोटि एकै समयमा भारतीय रक्षा मन्त्रीको पनि वक्तव्य आयो राजनाथ सिंहको र कांग्रेस आईको एकदम वरिष्ठ नेता करण सिंहको पनि वक्तव्य आयो नेपाल बारेमा। क्या कारण के हुन सक्छ? भारत एक छ, नेपाललाई हेर्ने दृष्टिकोणमा तपाईँलाई के लाग्छ? हेर्ने छैन। पहिले पनि नाकाबन्दी लगाएको बेला अपोजिसनले पार्लियामेन्टमा एजेन्डा राखेर यो मोदीको नाकाबन्दी हो, भारतको होइन, हाम्रो मित्र देशसँग भनेर ड्यामेज कन्ट्रोल डिप्लोमेसी खेल्यो। कति रेस्पोन्सिबल त्यहाँको अपोजिसन रहेछ। अहिले पनि अहिले दिउँसै मात्र मैले इन्डियन टिभीमा हेरिरहेँ, कांग्रेस आईको प्रवक्ताले त ठिक गरेन आफ्नो छिमेकीहरूसँगको कुरामा बोलिरहेछ भने। त्यति मात्र होइन, इन्डियाको विज्ञहरूले पनि वार्ता इन्डियाले नगर्नु अरिलो हो भनेको छ। स्विडेनमा बस्ने भारतीय मूलका एकजना विद्वानले पनि क्लियरली लेखेको छ कि वार्ता चाहिँ छोड्नु, एभोइड गर्नु, नेपालले डेट समेत दुई पटक एप्रोच गर्दा पनि नगर्नु भारतको कमजोरी हो नै भनेको छ भने। अब 60औं देश हो रिमिट्यान्स कमाएर लाग्ने भारत नेपालसँग वार्ता गर्न तयार हुनु पर्यो, बोलेर मात्रै भएन। भारतीय नेताहरूले धेरै बोलेका छन्, तर एकदम वार्ताको टेबलमा बस्न हामी तयार छौँ भने मिति तोक्नु पर्यो भारतले। होइन सुन्नुहोस् न, त्यो सम्भावना छ छैन? होइन सम्भावना त अन्ततको त सम्भावना नहुने त प्रश्नै भएन, गर्नुपर्ने त्यही नै हो। अहिले करण सिंहकै पत्र हेर्नुभयो भने पनि तपाईँले करण सिंहकै पत्र हेर्ने हो भने एउटा चाहिने नेपालबाट यो किसिमको जे भयो त्यो पनि चाहिने यसलाई स्थितिलाई ज्यादै अगाडि लाने कुरा भयो। होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको नामै लिएर उहाँले भन्नुभएको छ होइन। तर त्यहाँ चाहिँ के भने उहाँकै संस्थापन पक्षले पनि कमजोरी गर्यो भने त प्रश्न हुन्छ नि। करण सिंहकै चिठीमा लेखिरहेछ नि, यो वार्ता किन चाहिने हिचकचाएको भनेर उनीहरूले आफ्नो कमजोरी देखिरहेछ भन्दाखेरि चाहिने यो चाहिँ यसमा दुवै पक्षको कमजोरी भएको छ मेरो दृष्टिकोणमा है। त्यसले गर्दाखेरि चाहिँ नेपाल र भारत दुवै पक्षको कमजोरी भएको छ भने तपाईँको ठम्मै आयो। नेपालमा जुन किसिमको आम एउटा चाहिने सहमतिको वातावरण बन्यो, यो त हेर्नुहोस् 46 सालपछि म निरन्तर रूपमा लेखै छु, बोलै छु, भने छु कि आन्तरिक रूपमा तपाईँहरू जति चाहिने प्रतिस्पर्धा गरे पनि, आन्तरिक शक्ति र सत्ताको लागि जति प्रतिस्पर्धा गरे पनि वैदेशिक नीतिको बारेमा चाहिँ प्रमुख राजनीतिक शक्तिहरू एकै ठाउँमा बस्नुपर्छ है। तर पहिलो पटक एकै ठाउँ बस्छ है। त्यसो हुनाले नेपालको विदेश नीति पहिलो पटक एक ढिक्का भयो है। त्यो हिसाबले हेर्ने दृष्टिकोणमा त्यो हिसाबले त म चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री र वर्तमान यो उसलाई चाहिने एकदमै ठुलो उपलब्धि भएको छ भन्छु म। प्रधानमन्त्री केपी शर्मा ओलीलाई फाइदा भएको छ। तर सुन्नुहोस् न, त्यसलाई चाहिँ त्यति बेला मात्रै फाइदा हुन्छ जब हामीले तदनुरूपको आन्तरिक तयारी पनि गर्न सक्यौँ, आन्तरिक बलियो हुन सक्यौँ, आन्तरिक सुशासन हुन सक्यौँ, आन्तरिक चाहिने रूपमा चाहिने दरिलो हुन सक्यौँ र त्यसको आधारमा दरिलो किसिमको र प्रभावकारी किसिमको कूटनीति प्रदर्शन गर्न सक्यौँ अनि नै फाइदा हुन्छ, नत्र के फाइदा हुन्छ? त्यो किसिमको कूटनीतिक चातुर्यता छ हाम्रो नेतृत्वसँग हिरेन्द्रजी? राजनीतिक दृढता, कूटनीतिक कौशलता र बहुआयामिक प्रयास जारी गर्नुपर्छ। राज्यको उपस्थिति त्यहाँ बढाउनु पर्यो। कालापानीमा नेपाली सेना जानुपर्छ भने तपाईँको माग रह्यो? जानु त पर्छ नि, आफूले पनि बाटो आफ्नोतिरबाट लिपुलेख जाने बनाउनु पर्यो। त्यहाँका जनताले इन्डियाको बाटो युज गर्न नपाउने गरिकन कनेक्टिङ बाटोहरू बनाइदिनु पर्यो। त्यो ठाउँको चौतर्फी विकास गर्नु पर्यो, टेलिकम्युनिकेसनदेखि लिएर, रोड्सदेखि लिएर, हेल्थ पोस्टदेखि लिएर, ताकि पारी भन्दा आफूले इन्फेरिटी कम्प्लेक्स लिएर बजेटमा केही कुरा आएन, यसैले प्रदेशको बजेटमा पनि आएन, सङ्घीय बजेटमा पनि केही कुरा आएन। अरू कालापानीको बारेमा, लिपुलेखको बारेमा, त्यो परराष्ट्रकै बजेट अन्तर्गत सबै मन्त्रालयका बजेटहरूलाई युज गर्नुपर्छ। म चौकी बनाउने गृहले गर्नु पर्यो, स्वास्थ्य बनाउने स्वास्थ्य चौकी बनाउने स्वास्थ्य मन्त्रालय, सबै मन्त्रालयको त्यहाँ राज्यको उपस्थिति महसुस गराउनु पर्यो र चाहिँ नि त्यहाँ चाहिँ त्यसैले एकीकृत सीमा क्षेत्रको विकास
ताकि चाहिँ नि त्यहाँका पिपुलले फ्रन्ट लाइनमा बसेर डिफेन्स गर्न सकोस्, त्यो तयारी गर्नुपर्छ। संग्रामजी, अहिलेको अवस्थामा उहाँले भन्नुभयो अब नेपाली सेना कालापानी जानु पर्यो, भारतीय सेनाले दबाउनु पर्यो, त्यो सम्भव छ? होइन, अहिले मैले अघि भनिहालेँ नि, अहिले चाहिने स्थितिलाई उत्तेजित गर्ने किसिमको कुनै पनि काम दुवै पक्षबाट हुनु हुँदैन, त्यसले बेफाइदा मात्रै गर्छ। अहिले अलिकता स्थिति तातेको पनि बेला छ, त्यसले गर्दाखेरि अहिले केही समय कुलडाउन पिरियडमै बस्नुपर्छ हामी। अनि त्यसपछि चाहिने तपाईँको यो स्थितिलाई झन् खराब हुन दिन कदापि हुँदैन कुनै दुवै साइडबाट। त्यसपछि आवश्यक किसिमको आन्तरिक र कूटनीतिक तयारी गर्नुपर्छ, वार्ताको स्थिति बनाउनलाई पनि तयारी गर्नुपर्छ आवश्यक सबै। अनि त्यसपछि वार्ताको टेबलमा जे गर्नुपर्ने हो वार्ताको टेबलमा गर्नुपर्छ। म केही विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू दुवैलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेरेन्द्रजी, अब भारतको अहिले चीनसँग पनि तनाव, पाकिस्तानसँग त सम्बन्ध बिग्रिएको छ, नेपालसँग पनि सम्बन्ध चिसिएको छ। यो अवस्थामा भारतले अब कूटनीतिक रूपमा सार्कमा छिमेक नीति कस्तो बनाउनु पर्ला? भारतले छिमेकीहरूलाई प्राथमिकता दिने भनेर भने नीति व्यवहारमा कार्यान्वयन गर्नु पर्यो, एक। दोस्रो, अब पाकिस्तान र चाइनाको लडाख र काश्मीरलाई गाभ्ने नक्सा निकालेर बेला नेपाललाई पनि निकाल्ने, त्यही सरह राख्नुहुन्छ यत्रो नजिकको देश भएपछि? अहिले राजनाथजीको मन्त्रालयको गल्ती त्यहाँनिर। दोस्रो, कोरोना चलिरहेछ, बाटो बनाउनु पनि भ्याउने, दायाँ बायाँ जर्नलहरू राखेर उद्घाटन गर्न पनि भ्याउने, यो भएन, प्रमुख हामीलाई गर्यो। र चाहिँ नभए यसरी एकमत भएर नेपाली जनताले नक्सा पास गर्दैन थियो। त्यो बेसै भयो भन्छु। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि इन्डियाले नाका पनि नलगाएको भए चिनसँग ट्रान्सपोर्ट र ट्रान्जिट एग्रिमेन्ट हुने थिएन। अहिले पनि चिनले बोल्दैन। हेर्नुहोस्, अस्ति के गरिदियो, दुईवटा ट्रेन 21 र 22 उसमा ब्यानर राखेर नेपाल जाने ट्रेन भनेर पठाइदिएको छ। नाकाबन्दी गरिस् भने सप्लाई यताबाट हुन्छ, दुइटै ड्राई पोर्ट पनि सी पोर्ट पनि हामी युज गर्न दिन्छौँ भनेर सङ्केत हो। अहिले पनि मारामार भइरहेछ, जर्नल र उनी मऱ्यो, दुईजना लडाखको पूर्वी भागमा, त्यो गलल्यान्ड भ्यालीमा। त्यहाँ पनि बाटो बनाउन, पुल बनाउन गएकोले खबरदार अगाडि नबढ भनेर 5000 चाइनिज फौज आएपछि वार्तामा बस्नु बाध्य भयो इन्डिया। हामी त मित्र देश हो, हामीसँग चाहिँ हामीले पनि अब किन चाहिँ उ गर्ने, हामीले त बल देखाउने होइन चाइना जस्तो, हामीले देखाउने त्यो कूटनीति प्रमाण। नीति खराब छ त भारतको, सकेसम्म पेल्ने, यो इक्वल ट्रिटमेन्ट नगर्ने, आफ्नो दादागिरी गर्ने, त्यो त छँदैछ नि। त्यसैको फलले त कम हो नि। सुरुमा आउँदाखेरि हाई हाई कमाएको होइन र मोदीजीले, भाइ भाइको राम्रो कुरा गर्दाखेरि। र अहिले पनि म टाइम कम भएकोले भन्छु, साइलेन्ट मिलिट्री डिप्लोमेसी खेल्नुपर्छ। नाकाबन्दीको बेला नेपालको कमान्डर इन चिफले चाहिँ इन्डियाको कमान्डर इन चिफलाई भेटेर भन्यो कि सैनिक परिवार नुनमती तेल नपाएर पीडित छ, इन्डियामै काम गर्ने गोर्खाली को परिवार पीडित छ, यो हटाउन लगाउनुहोस्, नभए नराम्रो रिपकर्सन हुन्छ भनेपछि इन्डियन कमान्डर इन चिफले मोदीसँग कुरा भएपछि हट्यो। अहिले पनि नेपालको अप्पर ह्यान्ड कहाँ छ भन्दाखेरि मोदीले यहाँ उसलाई बोलेको थियो नि त। आज हिजो उसले रक्षा मन्त्रीले पनि बोल्यो, गोर्खालीहरूले कहिले चाहिँ पिठुमा गोली खाएर छातीमा, हरेक इन्डियाको वारमा आफ्नो स्ट्रगलमा स्वतन्त्रताको लागि गोर्खालीले रगत बगाएको छ। त्यस्तो देशको भूमि असुरक्षित बनाउनु हुन्छ? भारतलाई त नेपालले जहिले साथ दिएको छ। बिपी कोइरालादेखि अहिलेसम्म इतिहास हेर्नुहुन्छ भने भारत स्वतन्त्र बनाउनको लागि पनि नेपालको ठुलो भूमिका छ। यसैले त्यो कुरा भारतले बिर्स्यो हो। यसैले मेरो मोदीले त्यो कुरा त राम्रोसँग बुझ्नु पर्छ। झगडा गर्न पठाउँ भनेर भने होइन, त्यो के भन्नु पर्यो भन्दाखेरि नेपाल तिम्रो सुरक्षाको लागि रगत बगाउने गोर्खाली उनीहरूको देश
असुरक्षित, उसको भूमि असुरक्षित तिमीले नबनाऊ, त्यहाँबाट खुर्क फर्क, होइन भने गोर्खाहरू चाहिँ बन्द गरिदिन्छ हेर्नु भन्नुपर्छ। तपाईँको तर्क आयो दुवै देशका सेनापतिको बिचमा वार्ता हुनु पर्यो। अब पर्यो सम्भव छ मिलिट्री कूटनीति, अब फ्रेन्डसिप, इम्पोर्टेन्स कूटनीतिकमा जाने कि राजनीतिक कूटनीतिमा जाने कि हामी साँच्चीकै मिनिस्टर लेभलको वार्तामा जाने, सबै बहुआयामिक। इन्डियाको जनमतलाई चाहिँ हाम्रो पक्षमा लिनुपर्छ। परराष्ट्र सचिव स्तरीय वार्तामा जाने के गर्दाखेरि राम्रो? अहिले चाहिने कसरी जानुपर्छ भनेदेखि यो मेरो 3 पाइला जुन मार्गचित्र छ नि त्यसमा चाहिँ अहिले पहिलो स्टेप मैले पहिले नै भने त्यो चाहिँ के हो भनेदेखि अलिकता स्थितिलाई अलिकता सामान्यकरणतिर जानुपर्छ। धेरै अहिले उत्तेजित भएर अथवा धेरै बढी भएर सक्रियता देखाउनु पनि हुँदैन, पहिला कुरा त्यो। दोस्रो कुरो त्यसपछि चाहिने मूल अहिले चाहिने स्थितिलाई झन्झन असामान्य हुनेतिर लान रोक्नु पर्यो, प्रिभेन्ट गर्नु पर्यो। दोस्रो कुरा तयारी भन्दाखेरि गृह कार्य एकदम व्यापक रूपमा गर्नु पर्यो। होइन, गृह कार्य र के भनेदेखि यो अहिले कुन माध्यम प्रयोग गर्ने भने सबै माध्यम प्रयोग गर्ने, बुझ्नु भएन? त्यहाँ चाहिँ के भने हामीसँग जे माध्यमहरू छन् बहुआयामिक माध्यमहरूलाई प्रयोग गर्नु पर्यो। केका लागि भने जनस्तरमा पनि संवाद हुनु पर्यो, रोटीबेटीको सम्बन्ध छ। यसलाई यसो गर्नु पर्यो, त्यो केका लागि भनेदेखि मूल रूपमा हामी भारतसँगको सम्बन्धलाई अत्यन्त महत्त्वपूर्ण ठान्छौँ, महत्त्व दिन्छौँ, तर त्यसमा उनीहरूका पनि केही रेड लाइन छन्, हाम्रा पनि केही रेड लाइन छन्। यो संवेदनशीलता भनेको कहिलेकाहीँ चाहिँ भारतीय मित्रहरूसँग हाम्रो कुरा हुँदाखेरि मेरो अब कूटनीतिक उसमा छलफल यसै उसमा हुँदाखेरि उहाँहरू संवेदनशीलताको कुरा गर्नुहुन्छ, होइन, संवेदनशीलता भन्नुहुन्छ। अनि त्यसमा कहिलेकाहीँ म उहाँहरूसँग प्रश्न गर्छु कि संवेदनशील तपाईँहरूको मात्रै छ, हाम्रो संवेदनशील छैन। त्यो हाम्रो संवेदनशीलता तपाईँहरूले बुझ्नु नपर्ने, खालि तपाईँहरूको संवेदनशीलता मात्रै हामीले बुझ्नुपर्ने भन्दाखेरि यो कुरा चाहिने के भने यो बाहिर भन्ने होइन कि वार्तामा बस्दाखेरि यस्ता कुराहरू प्रभावकारी रूपमा हरेक माध्यम प्रयोग गरेर, तर केका लागि भनेदेखि हाम्रो तयारी भनेको भारतसँगको सम्बन्ध महत्त्वपूर्ण छ, हामी अत्यन्त महत्त्व दिन्छौँ, तर के भने हाम्रा पनि केही संवेदनशीलताहरू छन्, तपाईँहरूका पनि केही संवेदनशीलताहरू छन् भने यो दुवैलाई चाहिने ध्यानमा राखेर कसरी चाहिने अब हाम्रो सम्बन्ध अहिले जे भयो त्यसबाट प्रगति गर्न अगाडि जाने तयारी भने त्यो हो। मैले त्यो चाहिँ हामीले पनि बुझ्नु पर्यो राम्रोसँग, होइन? त्यसो गरेपछि अब यो अहिले नै मिलिट्री तर भारतमा ब्युरोक्रेसी हाबी छ त, मलाई थाहा छ। पोलिटिकल लिडर त आजको दिनमा डोमिनेट छ ब्युरोक्रेसीबाट। होइन, त्यो त्यसले गर्दाखेरि वार्ता सार्थक र परिणाममुखी हुन सक्छ, त्यो हुन सक्छ। स्तरीय वार्ताले परिणाम दिन सक्छ। त्यो हो कि ब्युरोक्रासी हाबी छ इन द सेन्स कि, तर यस्तो स्थिति आएपछि फेरि ब्युरोक्रासीले पोलिटिक्सले गाइड गरिहाल्छ भारतमा। हेर्नुहोस्, अहिलेको नेपाल भारत सम्बन्धको चाहिने एउटा दुःखद पक्ष भने के हो भने हाम्रो तर्फबाट सम्बन्धलाई हामी अति राजनीतिकरण गर्छौँ, उनीहरूको तर्फबाट अति चाहिने कर्मचारीकरण हुन्छ। त्यसो यो दुवैलाई गरेर चाहिने मूल गर्नुपर्ने के हो भने अब दुवैतर्फको नेतृत्वले बुद्धिमत्तापूर्ण नेतृत्व अगाडि आउनुपर्छ अनि तिनीहरूलाई चाहिने एकदम चाहिने सशक्त किसिमको ज्ञान भएको चाहिने प्रोफेसनल्सहरूले हेल्प गर्नुपर्छ। यो सम्बन्ध यस्तो हो। तपाईँलाई थाहा छ भारतीय नेताहरूको नेपालका शीर्ष नेताहरूसँग सबैको सम्बन्ध राम्रो छ। शेरबहादुर देउवा 4 पटक प्रधानमन्त्री भइसकेका मान्छे, प्रचण्ड 2 पटक प्रधानमन्त्री भइसकेका मान्छे, केपी शर्मा ओलीको पनि यो दोस्रो कार्यकाल हो। तर उहाँहरूले व्यक्तिगत रूपमा टेलिफोन संवाद गरेर पहिला एजेन्डाहरूको बारेमा छलफल गरेर कसरी वार्तामा बस्ने भन्ने बारेमा किन तयारी गरिरहेको छैन? किन कुराकानी त भएको देखिँदैन दुवै पक्षको टेलिफोन वार्ताहरू? अहिले कस्तो लाग्छ मलाई भनेदेखि धेरै नेताहरू छन् त भारतमा पनि नेपाललाई बुझेका, नेपालप्रति सद्भाव राख्ने नेताहरू धेरै छ। करण सिंहसँग मैले धेरै पटक अन्तर्वार्ता ल्याएको छु, राजनाथ सिंहको अन्तर्वार्ता मैले लिएको छु। राजनाथ सिंहलाई त रिपोर्टर्स क्लब नेपालमा ल्याएर बहस गराउने मान्छे म रक्षा मन्त्रीलाई। होइन, तर त्यो कुरा छ नि, खोइ त त्यो संवादका प्रक्रियाहरू, त्यो संवादको प्रक्रिया अहिले चाहिने समस्या कहाँ छ भनेदेखि एउटा त केही समयदेखि हाम्रो चाहिने आन्तरिक राजनीतिक यो सङ्क्रमणको कारणले गर्दाखेरि अलिकता चाहिँ विश्वासको सङ्कट छ। हेर्नुहोस्, बुझ्नु भएन? दुवैतर्फ अब अहिले त झन् बढ्यो। त्यो के भनेदेखि अब हामीले नै कयौँ कुरा चाहिने, अब बिहान एउटा कुरा गऱ्यो, बेलुका अर्को कुरा गऱ्यो, एक ठाउँमा एउटा कुरा गऱ्यो, अर्को ठाउँमा अर्को कुरा गऱ्यो, त्यस्ता उदाहरणहरू भएका छन्। त्यसले गर्दाखेरि अहिले केही समय चाहिने सिधै अब गयो त हुन्छ, नगर्ने नहुने कुरा होइन। अब डोनाल्ड ट्रम्पले सिधै चाहिने तपाईँको किम जोङ उनसँग चाहिने ऊ गर्न सक्छ भने होइन, गर्न नसक्ने कुरा होइन। सिधै पाकिस्तान गएर त्यहाँको प्रधानमन्त्रीलाई भेट्या होइन भने तर त्यसरी हुँदैन।
के भने उहाँको चाहिने नेपालको प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बिचमा संवाद हुन सक्छ सक्दैन आजको दिनमा दुवै तयार भएर नेपालको भूभाग फिर्ता ल्याउनको लागि के गर्दा ठिक हुन्छ होइन संवाद त अन्ततोगत राजनीतिक स्तरमै संवाद हुनुपर्ने आवश्यकता म देख्छु होइन तर के भने त्यसको तयारी पूर्व तयारी चाहिँ नि ग्राउन्ड वर्क त चाहिने अरूले नै गर्ने हो किनभने हेर्नुहोस् यो देशको सम्बन्ध भनेको हो कुनै व्यक्तिको सम्बन्ध होइन राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको प्रवर्धन र सम्वर्धन हो त्यसको वरिपरि त विभिन्न संयन्त्रहरू छ नि त्यसो हुनाले त्यो समन्वय प्रयोग गर्नु पर्यो हेर्नेजी हामी कुटनीतिमा कहाँ चुकेका छौँ र भारतीय कुटनीतिज्ञसँग नेपालको कुटनीतिज्ञहरूले राम्रोसँग कन्भिन्स गरेर आजको दिनमा ब्युरोक्रेसीलाई चाहिँ प्रभावमा पार्न सक्छ कन्भिन्स गर्न सक्छ त्यसको क्षमतावान नेताहरू नेपालमा छ किन नहुनु दूरदर्शी नेताहरू नेपालको हितमा कुरा गर्ने नेताहरू आज त देखियो नि होइन राष्ट्रिय हितमा त नेपालका नेताहरू एक भए नि त भए त्यसैले यो राम्रो कुरा हो क्या हो यसमा हामीले स्वागत गरौँ महाकालीमा चुकेका नेताहरू लिपुलेकमा गएर एक भए त्यो कुरो तपाईँको सही हो सही हो एक हुनुपर्छ वार्ता गर्दाखेरि पनि यो राज्य परराष्ट्र नीति भने सत्ता पक्षको मात्र होइन अपोजिसनलाई पनि कन्फिडेन्समा लिनु पर्यो अरू जनतालाई पनि लिनु पर्यो हाम्रो पुर्खा यति दूरदर्शी ऋषिले 10 गजा खाली राख्ने त्यो 10 गजा मिच्या हुनाले चाहिँ नि अतिक्रमण ठाउँमा भएको छ नि यसरी 10 गजालाई रिभाइभ गर त्यहाँ त फुल रोप्ने दुवै त गएर यस्तो गफ मित्रताको गफ गर्ने ठाउँ बनाउने अनि तारबार लाउने सबै क्लोज गर्ने भने होइन निश्चित ठाउँबाट जान आउने गर्ने नभए कोरोनाले सरेर तराईवासीले अलिक बार लाउनुपर्छ भनेको छ नेपालको गिटी ढुङ्गा लग्ने पारी रिङ ड्याम बनाएर नेपाललाई तराईकै जमिन दोबानमा पारिरहेको छ समस्या त आइरहेको छ गोर्खायाम सुरु हुँदैछ दोबान त मधेसमा हुँदैछ अब यस फेरि उनीहरू सधैँ फ्रन्ट लाइनमा हो राष्ट्रियताको लागि सुगोली के अङ्ग्रेजसँगको वारमा पनि पहाडको हिचिपाइले लडे पनि सप्लाई गर्ने अन्न खुवाउन जाने त तराईवासी हो नि यसैले हामी एक भएर बोर्डर रेगुलेट गर्छौँ 10 गजा पुनर्स्थापना गर्छौँ सीमा मिच्न दिँदैनौँ हामी एकजुट भएर राष्ट्रिय हितका लागि अगाडि बढ्छौँ भनेर हामी जानुपर्छ बहुआयामिक प्रयास राजनीतिक सुझबुझ र दृढता कुटनीतिक चाहिँ क्षमता बढाउने बुद्धिमत्तापूर्ण क्षमता प्रदर्शन गर्नु पर्यो यति नेपालको हितमा र फेरि हामीलाई अन्तर्राष्ट्रिय लिम्बिया धुरेर काला पानी फिर्ता ल्याउनु पर्यो फेरि अन्तर्राष्ट्रिय शक्ति सन्तुलन भू राजनीतिमा इम्पोर्टेन्ट हुन्छ 60s को चाइना भन्दा अहिलेको चाइना मोर पावरफुल छ अमेरिकासँग कम्पिटिसन गर्ने अनि इन्डियाले न्यु खोजेर हुन्छ त्यो त्यहाँको मिडिया हाम्रो जस्तै जिम्मेवार छैन त्यो के चाइना फोबिया चाहिँ अभिव्यक्त गरेर चक्रव्यूहमा फस्यो चाइना टक्क मान्छे हाँस्छ जबकि वो 5th पावर हो चाइना चाहिँ 2nd वर्ल्ड पावर हो यसरी त्यो ब्यालेन्स अफ पावरले र अहिले पनि उनीहरूको भिडेन्ट भइरहेको हुनाले नेपाललाई जान्यो भने अब यो नक्सा निकालेपछि त लिम्पिया धुरा भने चाहिँ नेपाल र इन्डियाको मात्र होइन नि चाइना पनि जोडिने ठाउँ यसैले ट्राइल्याटरल वार्ता बाइल्याटरल वार्ता गरिकन ठाउँमा ल्याउन सकिन्छ त्यसमा भारतको लागि पनि अहिले अवसर छ किनभने नेपालसँगको विवाद सीमा विवाद भारतले दीर्घकालीन रूपमा समाधान गर्न सक्यो भने त उसलाई पनि फाइदा भयो नि फाइदा अन्तर्राष्ट्रिय क्षेत्रमा फाइदा भयो नि त मोदीलाई त आफ्नो त्यो कुरा अब मोदीले पनि बुझ्नु पर्यो क्या आफ्नो छवि सुधार्ने नेपालबाटै नेपालसँग चाहिँ नि समस्या टुङ्ग्याएर गयो भने हुन्छ नभए पाकिस्तानसँग पनि चाइनासँग पनि बङ्गलादेशका 4 लाखलाई नागरिकता विहीन बनायो 1 लाख नेपालीको नर्थ इस्टमा उ गरिरहेको छ यसरी सबैसँग सम्बन्ध बिगार्नु भएर त्यहाँको ब्युरोक्रेसीले ठुला पावर हो भने सासु गएर वार्ता गरिहाल्ने त्यो 3 जना मारे पनि बेलुका वार्ता गरिहाल्यो चाइनासँग अनि हामीलाई फेल्ने हो त्यसरी गर्नु भएन यसैले सानो होस् ठुलो होस् सबरेन इक्वेलिटी एकले अर्को उनीहरू कोलोनी भएको बेला पनि नेपाल स्वतन्त्र कहिले विदेशीको झन्डा फरफराएन हामीलाई हेप्ने ठुलालाई चाकरी गर्ने सानालाई पेल्ने त्यो चाहिँ त्यहाँको ब्युरोक्रेसीमा स्लेभ मेन्टालिटी कोलोनियल लगाएको होइन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको केमिस्ट्री पनि मिलेको छ मैले बारम्बार भनेको थिएँ मोदीसँग तपाईँलाई थाहा छ मैले अन्तर्वार्ता लिँदाखेरि कुराकानी गर्दाखेरि पनि मोदीको पनि नेपालप्रतिको दृष्टिकोण नेगेटिभ थिएन मैले भेट्दाखेरि तर अहिले आएर मोदी किन युटर्न हुनुभयो समुरामजी के होइन अब
यसमा चाहिँ नि भारतीय नेतृत्वले राजनीतिक नेतृत्वले एउटा त अघि मैले भनिहालेँ हाम्रो दुई देशको यति गहन गहिरो किसिमको सम्बन्ध यति बहुआयामी किसिमको सम्बन्ध सधैँ यस्तो किन हुन्छ बारम्बार यस्तो किसिमको त्यो कारण के हो भनेदेखि एकातिर हामी कहाँ चाहिँ नि अत्यन्त राजनीतिकरण गर्छौँ उनीहरू चाहिँ नि उनीहरूको ब्युरोक्रेटाइजेसन जहिले पनि चाहिँ नि ब्युरोक्रेसीले यो गर्छ अब जहिले पनि नेपालप्रति उनीहरूको डोमिनेट क्या भारतीय सुधार्नु पर्यो हैन अब भारतीय नेतृत्वले एउटा कुरा अब के बुझ्नु पर्यो भनेदेखि अब चाहिने विश्वको एउटा महाशक्ति राष्ट्रको रूपमा उदयमान हुन आकांक्षा राख्ने देशले नेपाल जस्तो घनिष्ठ चाहिने यस्तो देशसँग त राम्रो सम्बन्ध राख्न सक्दैन कोसँग राख्न सक्छ कसरी भन्दाखेरि यो त मोडल हुनुपर्ने हो नेपालसँगको रिलेसनसिप कस्तो कुरा यो कुरा चाहिने अब इक्जाम्पल हुनुपर्छ अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालसँगको सम्बन्ध त्यसो हुनाले अहिले अब तपाईँको सीमाकै कुरा गर्नुहोस् न सीमाको कुरा के हो भनेदेखि हुन त अब अहिले यो एउटा विश्वव्यापी रूपमा के छ भनेदेखि यो चाहिने जातीय र चाहिने भौगोलिक राष्ट्रवाद भन्छ नि त्यसको एउटा फेज आछ तर त्यो गएपछि भोलिको विश्व भनेको हेर्नुहोस् गहिरेर हेर्ने हो भने अहिलेको दुईटा प्रमुख दार्शनिक राजनीतिक दर्शनहरू छ नि उहाँहरू मार्क्सिस्ट लेनिनिस्ट माओइस्टहरू अहिले अर्को चाहिने लिबरल डेमोक्रेसी भन्छ त्यो दुईटाको तपाईँको सबभन्दा ठुलो प्रखर विद्वानहरू एडम स्मिथ र चाहिने उसको के अरे इङ्गल्सको भनाइ हेर्नुभयो भने उनीहरू के भन्छ भने टेक्नोलोजी जब बढ्दै जान्छ त्यसले गर्दाखेरि अहिलेको राष्ट्रिय संरचनाको भूगोल जुन छ त्यो चाहिँ अलिअलि गरेर विस्तारित हुँदै जान्छ भनेपछि अहिले यो फेज जुन छ नि एउटा अवस्था छ के भने जब गभर्नेन्स शासन पद्धति कमजोर हुँदै जान्छ अनि त्यहाँबाट चाहिँ जातीय कुराहरू भौगोलिक कुराहरू आउन थाल्छ भनेपछि जब त्यो फेज जान्छ भने भोलि त बोर्डर्सहरू अझै बढी ओपन हुने त्यस्तै आउँछ अब नेपालको परराष्ट्र मन्त्री र भारतीय विदेश मन्त्री जयशङ्करको बिचमा कुराकानी हुनसक्छ प्रदीप गेवाली जयशङ्करको बिचमा तपाईँलाई के लाग्छ संवादको कुरा गर्दाखेरि आजको दिनमा प्रदीप गेवालीको भूमिका कूटनीतिक रूपमा सफल होइन दुवैजनालाई मेरो प्रश्न छ जाँदै कुन स्तरमा भन्दाखेरि सुन्नुहोस् न यो चाहिँ सबैभन्दा राम्रो भइदिएदेखि त दुईटा प्रधानमन्त्रीको बिचमा कुरा भएर ल चाहिँ नि यस्तो हुन दिनु भएन यसलाई चाहिँ समाधान गरौँ त कुरै सकियो नि तर के भनेदेखि त्यो प्रक्रियाबाट अहिलेको स्थितिमा त्यो कति सम्भव छ म भन्न सक्दिनँ अब लिने हो भने नेतृत्व प्रदर्शन गर्ने हुनसक्छ किन नहुने अहिले मैले भने जस्तो के भनेदेखि त्यत्रो चाहिने नेपालप्रति अगाध एउटा चाहिने आस्था राख्ने एउटा त प्रेम राख्ने नेतृत्वमा मोदीजी हुनुहुन्छ उहाँले चाहिँ यो त अति नै भएन बा यो त भएन नेपालसँग सम्बन्ध भनेर ल यसलाई चाहिँ राम्रो सुधार गर्नु पर्यो भनेर इनिसिएटिभ लिएर हाम्रो प्रधानमन्त्रीलाई फोन गरिदिनु हो भने त काइदाको कुरा हो नि तर के भने त्यो हुने प्रक्रिया जुन हो त्यसमा चाहिँ विभिन्न स्तरबाट अगाडि जानुपर्छ क्या हामीले त्यसमा अब निष्कर्षमा पुगौँ आजको दिनमा एमसिसीको बारेमा हामी धेरै बहस गर्दैनौँ आगामी दिन फेरि तपाईँहरूसँग हामी गरौँला अब महाकाली सन्धि खारेज गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो मेरो भनाइ के हो भन्दाखेरि जाँदा निष्कर्ष है अब महाकालीको एउटा कमजोरी मुहान नखोलाएको अब नक्सा निस्किएर पुर्यो मतलब करेक्सन गर्दै अगाडि बढ्ने हो नि यसलाई खारेज गरेर जानुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्न महाकाली अब सुधार्नु पर्यो डिपिआर के सुधार्नुपर्छ ठ्याक्कै 1 2 3 25 वर्ष पानीमा आधा आधा हुनु पर्यो अग्राधिकार भनेर तलतिर बनाएको पानीमा आधा छैन महाकालीमा छैन समरामजी छैन हो सुन्नुहोस् न त्यसमा कमजोरी छ अब त्यतिखेर नेपालको नेतृत्व चुकेकै हो महाकाली सन्धि गर्दाखेरि चुकेकै हो अहिले नक्सामा सुधार शेरबहादुर देउवा चुक्नु भयो कि के विषयमा हो नि दुवैजना हो नि त्यसलाई पास हुन्थ्यो र पार्टी चाहिँ फुट्यो एमाले त्यो बेला मैले सुन्नु न तपाईँ त विपक्ष मतदान गरेर पार्टी फुटाएर त्यो बेला भनेको मिस्टेक त्यतिखेर नेतृत्वकर्ता हुनुहुन्थ्यो अहिले चाहिँ प्रमाणित भयो नि त्यो बेलाको मिस्टेक हामीले पोइन्ट अफ गरेको अहिले चाहिँ स्वीकार्यो मुखले नभने पनि व्यवहारले नक्सा निकालेर अब अहिले भएका सन्धिहरू सम्झौताहरू एकपक्षीय रूपमा हामीले खारेज गर्नुपर्छ इत्यादि त्यो गर्दाखेरि चाहिँ नि मैले अघि नै भने नि के भन्दाखेरि यो सम्बन्धलाई झन्झन जटिलतातिर लाने किसिमको स्थिति हुन्छ होइन त्यसले गर्दाखेरि अहिले त्यो पक्षमा चाहिँ नि म चाहिँ व्यक्तिगत रूपमा छैन मूल रूपमा चाहिँ अहिले के गर्नुपर्छ भनेदेखि हामीले जब वार्ता सुरु हुन्छ नि वार्ताको टेबलमा यी सबै विषयवस्तुहरूलाई समष्टिगत रूपमा राख्न सकिन्छ तर अहिले मूल कुरा चाहिँ नि दुवै पक्षले सम्बन्धलाई झन्झन चाहिँ जटिल बनाउनेतिर चाहिँ जान दिने पक्षमा चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन अहिले भारततर्फबाट अहिले चाहिँ नि
के भन्दैन खास गरेर गएका केही दिनको अभिव्यक्तिहरू र अहिले करण सिंहको वक्तव्य भयो इत्यादि हेर्दाखेरि हाम्रो तर्फबाट नै केही कमजोरी भयो भन्ने किसिमको एक किसिमको आत्म ऊ जस्तो भएको म देख्छु भन्दाखेरि अब हामीले पनि एक किसिमको आफ्नो होइन वार्तामा बसेर नेपालको भूभाग फिर्ता ल्याउनु पर्यो बस हामी तिनैजनाको सङ्कल्प त्यही हो त्यही हो थ्याङ्क यू सो मच डाक्टर साहब हिरेनीजी थ्याङ्क यू सो मच धन्यवाद धन्यवाद